नमस्ते साथीहरु हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथी हुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिदै आज भने मैले गोरखापत्रमा प्रकाशित क्वेशन आन्सर लिएर उपस्थित भएको छु भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथी न होला प्रश्न रहेको छ कार्यालयमा बैठक व्यवस्थापन गर्दा गर्नुपर्ने कार्यहरू बुदागत रूपमा उल्लेख गर्नुहोस् उत्तर यस प्रकार रहेको छ कार्यालयमा नीति योजना कार्यक्रम बजेट सेवा प्रवाह लगायतका विविध विषयमा आपसी छलफल गर्ने अन्तर्क्रिया गर्ने र कार्यान्वयन योग्य निष्कर्ष निकाल्ने कार्य बैठक व्यवस्थापन हो यो व्यवस्थापनको नियमित कार्य हो यसले कार्यालयका हरेक कामहरूलाई पारदर्शिता जिम्मेवार जवाफदेही एवं वैधता प्रदान गर्दछ यसका लागि बैठकको तयारी सञ्चालन लगायतका कार्यहरू गर्नुपर्ने हुन्छ जसलाई निम्न अनुसार बुदागत रूपमा उल्लेख गर्न सकिन्छ बैठक सञ्चालन पूर्वका तयारीहरू बैठकमा सहभागीहरूलाई ठक्का विषय बैठक बस्ने मिति समय र स्थान समेत स्पष्ट गरी लिखित पत्रचार गर्ने बैठकमा पेश गर्नुपर्ने लिखित वा मौखिक सूचना तथ्याङ्क एवं दस्तावेजहरू के हुन् तयारी गर्ने बैठकमा सहभागीहरूको संख्या पदीय हैसियत मर्यादा लगायतका पक्षमा विचार गरी बैठक बस्ने सभा हलमा त्यही अनुसार तयारी गर्ने सहभागीहरूको नाम थर पद बस्ने स्थान र कुर्सी व्यवस्थित गर्ने बैठक कक्षाको सरसफाइदेखि खानेपानी खाजा खाना लगायतका व्यवस्था गर्ने लामो बैठक धेरै विषयमा छलफल तथा निर्णय गर्नुपर्ने भई धेरै दिन भएमा सहभागीहरूका लागि खाना र बस्नको व्यवस्था गर्ने अन्य आवश्यक पूर्व तयारी गर्ने बैठक सञ्चालन बैठक सञ्चालन एउटा औपचारिक कार्यक्रम भएकाले कार्यक्रम सञ्चालनको कार्यतालिका तयार गर्ने उद्घोषण आसन ग्रहण बैठकका विषयवस्तुको कागजपत्र वितरण गर्ने बैठकको अध्यक्षता गर्ने व्यक्तिबाट बैठकको सञ्चालन विषयवस्तुबारे संक्षिप्त जानकारी गराउने सहभागीहरूबाट आफ्ना धारणा तथा विचारहरू प्रस्तुत गर्ने उठेको विषयहरूको रिपोर्ट गर्ने सबै विषयमा छलफल पश्चात निर्णय लेखन सहभागी सहमति कायम निर्णयमा हस्ताक्षर निर्णयको प्रतिलिपि वितरण गर्ने बैठक सम्पन्न भएपछि गर्नुपर्ने कार्यहरू चाहिँ यस प्रकार रहेका छन् बैठकका निर्णयहरूबारे सरकारवालाहरूलाई जानकारी गराउने निर्णयहरूको कार्यान्वयन गर्ने कार्यान्वयनमा सरकारवालाको सक्रिय सहभागिता गराउने कार्यान्वयनबाट प्राप्त अनुभव ग्रहण गर्ने पृष्ठपोषण लिई अर्को बैठकका लागि विषयवस्तुको तयारी गर्ने त्यसै गरी अर्को क्वेसन रहेको छ सुशासन कायम गर्न स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्छ लेख्नुहोस् उत्तर रहेको छ जिम्मेवार र जवाफदेहीपूर्ण शासन प्रशासन सुशासन हो फेरि एकपटक सुन्नुहोस् जिम्मेवार र जवाफदेहीपूर्ण शासन प्रशासन सुशासन हो यो राज्य संयन्त्रका हरेक अङ्गबाट हुने जनमुखी कार्य हो नेपालको सङ्घीय संरचनामा सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार छ यसमध्ये जनताको सबैभन्दा नजिकमा स्थानीय सरकारका रूपमा स्थानीय तह क्रियाशील छ स्थानीय सरकारको कार्यकारी तहमा जनताबाट प्रत्यक्ष निर्वाचित पदाधिकारी रहने र यिनले त्यहाँको शासन सञ्चालन गर्ने व्यवस्था छ नेपालको संविधानको अनुसूची 8 22 विषय समावेश गरी स्थानीय तहको एकल अधिकारको व्यवस्था छ यी विषयमा गाउँसभा वा नगरसभाले कानुन बनाउने वार्षिक बजेट बनाउने नीति निर्माण गर्ने निर्णय गर्ने योजना बनाउने कार्यान्वयन गर्ने गर्दछन् संविधानको व्यवस्थालाई अझ व्यवस्थित गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 लागू गरिएको छ कानुनले दिएको अधिकारभित्र रही स्थानीय तहले आफ्नो क्षेत्रभित्र आर्थिक राजनीतिक प्रशासनिक न्यायिक सामाजिक लगायतका क्षेत्रमा उल्लेखनीय कार्य गर्न सक्दछ आफ्नो क्षेत्रभित्र कार्य गर्न स्थानीय तह स्वतन्त्र एवं श्वेत छन् त्यसकारण स्थानीय तहमा शान्ति सुरक्षा कायम गर्नेदेखि विकास निर्माण लगायतका सबै कार्यमा पारदर्शिता जवाफदेहिता तथा सहभागिता बढाई स्थानीय तहमा सुशासन कायम गर्न स्थानीय तहले बहुआयामिक भूमिका निर्वाह गर्नुपर्दछ जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ संविधान अनुरूप हुने गरी
स्थानीय कानून तर्जुमा गर्ने, स्थानीय कानूनको प्रचार प्रसार गर्ने, कानूनको पूर्ण पालना गर्ने गराउने, स्थानीय तहमा कार्यरत निजामती प्रहरी लगायतका राष्ट्रसेवक संयन्त्रहरूलाई सबल सक्षम बनाउने, जनताप्रति जिम्मेवार र जवाफदेही हुने संयन्त्र निर्माण गर्ने, नागरिक बडापत्र जारी गरी स्थानीय तहको सेवा प्रवाहलाई थप सहज बनाउने, जनतालाई आवश्यक पर्ने अति आवश्यक सेवा सुविधाहरू जस्तै खानेपानी, सडक, शिक्षा, स्वास्थ्य, विद्युत, आगलागी, बाढी पहिरो जस्ता आकस्मिक घटनामा उद्धार लगायतका सेवा सुविधा सर्वसुलभ बनाउने, वृद्ध, अपाङ्ग, महिला, बालबालिका, आर्थिक एवं सामाजिक रूपले पिछडिएका वर्ग समुदायको आवश्यकतामा प्राथमिकता दिई कार्य सम्पादन गर्ने, व्यवस्थापकीय पक्षमा मितव्ययिता, दक्षता तथा प्रभावकारिता कायम गर्ने, यही आधारमा साधन स्रोतको परिचालन गर्ने, स्थानीय तहबाट हुने सबै कार्यमा प्रविधिको उच्चतम प्रयोग गरी सम्पूर्ण कार्यलाई कम्प्युटरकृत गर्ने, स्थानीय तहबाट हुने सबै कार्यमा प्रविधिको उच्चतम प्रयोग गरी सम्पूर्ण कार्यलाई कम्प्युटरकृत गर्ने, सामाजिक पुँजी निर्माण गर्ने, परिचालन गर्ने, सामाजिक कुसंस्कार एवं विकृति हटाउँदै समृद्ध समाजको निर्माण गर्ने, भ्रष्टाचार एवं अनियमित कार्य गर्नेलाई संरक्षण नगरी कडा कारवाही गर्ने, सामाजिक बहिष्कारको नीति अवलम्बन गर्ने, अनियमितता नियन्त्रण कार्यमा स्थानीय नेतृत्वले उदाहरणीय कार्य गर्ने, स्थानीय तहमा देखिने गरिबीको पहिचान गरी गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्ने, यस कार्यमा सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गर्ने, आफ्नो क्षेत्रभित्रका सम्पूर्ण जनताको जनसङ्ख्या सामूहिक रूपमा अध्यावधिक गर्ने, यसकै आधारमा आर्थिक सामाजिक कार्यक्रमहरू लागू गर्ने, कार्यप्रणालीलाई सरल, छिटो, छरितो, मितव्ययी, कम प्रक्रियामुखी एवं आधुनिक बनाउने, सेवा प्रवाहमा एकद्वार नीति लागू गर्ने, स्थानीय निजी क्षेत्र, नागरिक समाज, उपभोक्ता समिति लगायतसँग सहकार्य गर्ने, नागरिक शिक्षा नैतिक शिक्षातर्फ नागरिक सचेतना एवं सदाचारको विकास गर्ने, आफूले गरेका कार्यहरूको मासिक, चौमासिक एवं वार्षिक रूपमा सूचनाहरू सार्वजनिक गर्दै जनतामा सूचनाको हकको प्रत्याभूति गराउने, आफ्नो कार्यालयको वेबसाइट निर्माण गरी अध्यावधि गर्दै जाने, आफूले गरेका सबै कार्यप्रति प्रगति विवरण वेबसाइटमा राख्ने, आफूले गरेका सम्पूर्ण कार्य सम्बन्धमा सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण गर जनताप्रति जिम्मेवार र जवाफदेहिताको पुष्टि गर्ने, स्थानीय तहमा आधुनिक एवं वैज्ञानिक कृषि, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य, सहभागितामा आधारित भौतिक पूर्वाधार निर्माण, स्थानीय सडक, विद्युत, सिँचाइ लगायतका सबै कार्य युद्ध स्तरमा गरी व्यापक रोजगार सिर्जना गर्दै विकास, सुशासन एवं समृद्धि कायम गर्ने, स्थानीय लोकतन्त्रको आधारशिला स्थानीय तह हो, जनताको सबैभन्दा नजिकको सरकार भएकाले सुशासन कायम गर्ने यसको पहिलो दायित्व हो, त्यसैले स्थानीय तहदेखि लोकतन्त्रको सुदृढीकरण, कानुनी शासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहलाई चुस्त बनाउँदै स्थानीय सरकारप्रति जनताको विश्वास बढाउन स्थानीय तहले आफूले गर्ने सबै कार्यमा सुशासन कायम गर्नुपर्ने देखिन्छ।